चीन पुगेर नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउँछौं। राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनभित्र छलफल। देउबाले शशाङ्क कोइरालालाई सभापतिमा अगाडि बढाउन खोजेपछि नेपाली काङ्ग्रेसमा एक ढिक्का हुँदै इत्तरपक्ष। सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैछ भन्ने विश्वास पनि हरायो। नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीको टिप्पणी। बालेन शाहको प्रकरणमा जिल्ला प्रशासनले मुख खोल्यो। राष्ट्र सेवकले कर्तव्य पालना गर्दा जथाभावी वक्तव्य नदियौं। मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाए। गिरिबन्धु टी स्टेट भ्रष्टाचारको छानबिन गर्न सांसदमा रामहरि खतिवडाको माग। बालेन्द्र शाहले लागू पदार्थ सेवन गरी विवादास्पद अभिव्यक्ति लेखेको नेकपा यसका नेता श्रेष्ठको आरोप। वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या अध्ययन गर्न आयोग गठन गर्न राजेन्द्र लिङदेनको माग। हरि ढकालको टिप्पणी। एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री सुत्न त्यत्रो दरबार बनाइयो। भेप र ब्रेक सुमा सुन तस्करीका गिरोह एउटै भएको खुलासा। ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीहरूलाई थुनामै राख्न सरकारी पक्षको माग। कानुनी मन्त्रीको घोषणा। अब न्यायाधीश नियुक्तमा राजनीतिक भागभण्डा कुनै पनि हालतमा हुने छैन। भ्रष्टाचारमा मुछिएका व्यापारीहरूको बचाउ गर्दै नेकपा एमालेका अध्यक्ष तथा नेताहरू सङ्घीय निजामती विधेयक भोलि पारित गरेर संसदमा पठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सामान्य अङ्कले बढ्यो शेयर बजार। कारोबार रकम 1 अर्बमा झर्यो। दुर्गम क्षेत्रमा उडान भर्न 3वटा ट्विन टावर जहाज किन्ने प्रक्रियाको अन्तिम चरण। संसदमा ज्ञानेन्द्र साईको प्रश्न। क्रिकेट खेलाडीको पुरस्कार रकम दिन किन रोकियो? सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न गृह मन्त्रालयको नेता कार्यकर्ता तथा जनतालाई चेतावनी। र प्रतिनिधि सभाको अर्को बैठक बिहीबार बस्ने। भारत र नेपालको क्रिकेट चल्दै ओडिआईमा 1000 रन पुरा गर्ने तेस्रो नेपाली ब्याट्सम्यान बने कुशल भुर्तेल। नेपाल भर्सेस भारत 38 रन जोडेर कुशल भुर्तेल भयो आउट। गिरिबन्धु टी स्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूको माग। भेरिफाइडेसनको काम 2 वर्षभित्र पूरा गर्न ऊर्जा मन्त्रीको निर्देशन। महँगीका कारण महिलामाथि अत्याधिक हिंसा बढेको सांसद विद्या भट्टराईको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ G20मा सहभागी हुन भारत नजाने निराश बने वाइडेन। मेयर बालेन्द्र शाहलाई कारबाही बारे गृह मन्त्रालयमा भयो छलफल। प्रधानमन्त्रीको चीन भ्रमणमा जडीबुटीदेखि भैँसी र बङ्गुरको मासु निर्यातका एजेन्डा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन नेकपा एमालेका नेता शङ्कर पोखरेल चीन पुगेर केपी शर्मा ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउने बताएका छन्। चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टोली सोमबार त्यहाँ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा पुगेको हो। पोखरेल सहितको टोली सोमबार बिहान चीनको मुख्य सहर छोङछाङसिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा आयोजित विचार आदान प्रदान र अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको हो। उक्त कार्यक्रममा बोल्दै महासचिव पोखरेलले मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादको आलोकमा नेपाललाई समृद्ध बनाउने अभियानमा जुटेको समेत बताएका छन्। जवाजको आलोकमा समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य सहित नेकपा एमालेले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको छ। उनले भने नेपालको समृद्धमा चिनिया अनुभव उपयोगी र महत्त्वपूर्ण रहेको बताएका छन्। उनले छलफलका क्रममा नेपाली कम्युनिस्ट आन्दोलन विकास क्रमका मुख्य 3 मोडहरू रहेको पनि बताएका छन्। 3मा पुष्पलाल श्रेष्ठको पहलमा पार्टी स्थापना र संगठन निर्माण, मदन भण्डारी र उनको प्रतिपादित गरेको जनताको बहुदलीय जनपद सहितको विचार र पछिल्लो चरणका रूपमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध अभियान चलाइने उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता राप्रपालाई सरकारमा ल्याउन सत्तारूढ दल गठबन्धनमा छलफल सुरु भएको छ। सत्तारूढ दल गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन संवाद थालेको छ। आइतबार साँझ सत्तारूढ दल गठबन्धनको बैठकमा राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको हो। सत्तारूढ दल गठबन्धनको बैठकमा सहभागी एक नेताले भने गठबन्धन बलियो बनाउने विषयमा छलफल भएको हो। राप्रपालाई पनि कसरी सरकारमा सहभागी गराउन सकिन्छ भनेर छलफल भएको छ। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन सम्बन्ध सबै दल सकारात्मक रहेको ती नेताको भनाइरहेको छ। संसदीय समितिमा सभापतिमा भाग पाएको राप्रपा सरकारमा सहभागी हुने तयारीमा रहेको छ। कोशी प्रदेशको सरकार जोगाउन सत्तारूढ दल गठबन्धन निरन्तर राप्रपासँग प्रयासमा रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, उपाध्यक्ष बुद्धिमान तामाङ, नेता पशुपति शमशेर राणा लगायत गठबन्धनका शीर्ष नेताहरूसँग संवादमा रहेका छन्। राप्रपाका नेताहरूले पनि काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूसँग संवाद गरिसकेका छन्। काङ्ग्रेस र माओवादीका नेताहरूको संवादमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले साथै प्रदेश र केन्द्रीय सरकारको सहभागिताको सुनिश्चितता खोजेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको कुराकानीमा राजेन्द्र लिङ्गदेलले कोशी प्रदेशमा मात्र सत्ता सहकार्य गर्न पार्टीभित्र सजिलो नभएको बताएका छन्। प्रतिनिधि सभामा 14 सांसद रहेको राप्रपाको साथै प्रदेशमा प्रतिनिधित्व रहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भावी सभापतिमा शशाङ्क कोइरालालाई अगाडि सार्न खोजेपछि इत्तर पक्ष एक डिक्का बन्न थालेको छ। 14औं अधिवेशनमा प्यानल बनाएर चुनाव लडेका शेखर कोइराला गगन थापासँगै अर्को प्यानलबाट महामन्त्री जितेका विश्वप्रकाश शर्मा र देउबाकै प्यानलबाट महामन्त्री उठेर पराजित भएका प्रदीप पौडेल अहिलेकै एकै ठाउँमा उभिएका हुन्। उनीहरूले आइतबार पूर्व महामन्त्री अर्जुन नरसिंह केसी, निवास बुलानिन कण्ठ, इटली टारमा पहिलो चरणको छलफल गरेका छन्। छलफलमा सह महामन्त्रीहरू बद्री पाण्डे र जीवन परिवार नेताहरू बलबहादुर केसी र दिलेन्द्र प्रसाद बडु पनि सहभागी रहेको बताइएको छ। आइतबारको छलफलमा अनुपस्थित शेखर कोइराला भने अर्को चरणको छलफलमा सहभागी हुने बताइएको छ। संस्थापन इत्तेहरका नेताहरू 2078 मङ्सिरको 14औं महाधिवेशनमा पनि सँगै रहेका थिए। महामन्त्री शर्मा र केन्द्रीय सदस्य पौडेल भने संस्थापन इत्तर पक्षको छलफलमा पहिलो पटक सहभागी भएको जानकारी प्राप्त भएको छ। अन्ततः पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई सभापतिमा अगाडि बढाउन खोजेपछि इत्तर पक्ष एक ढुक्का हुन खोजेको जानकारी प्राप्त भएको छ। शेखर कोइराला, गगन कुमार थापा, विश्व प्रकाश शर्मा र प्रदीप पौडेल एकै ठाउँमा उभिएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास नभएको बताएका छन्। सांसद अर्जुन नरसिंह केसीले 1 वर्ष पनि काम गर्न नदिएर प्रहरी अधिकारीहरूलाई सरुवा गरेको, वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणका लागि केही काम गर्छ भन्ने विश्वास समेत हराएको उनले तर्क गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारका फाइल एकपछि अर्को खुले पनि त्यो बीचमै तुइने अवस्था आएको भन्दै त्यसतर्फ सरकारलाई सचेत गराएका छन्। सांसद केसीले मुलुकमा सामाजिक सद्भाव बिथोल्ने काम भइरहँदा पनि सरकार मुखदर्शक बनिरहेको उनले आक्रोश व्यक्त गरेका छन्। 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन गरिएका छन् त्यो परिवर्तन केका लागि हो र किन उनले प्रश्न गरेका हुन्। कमसेकम न्यूनतम 1 वर्षसम्म रहने त सामान्य नियम हो। जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपमा भ्रष्टाचार गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्, केसीले सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारीलाई कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन साथै सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न नेता कार्यकर्ता सबैलाई आग्रह गरेको छ। बालेनको प्रकरणमा जिल्ला प्रशासनले पहिलो पटक मुख खोलेको हो। शनिबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको गाडी ट्राफिकले चेक जाँच गरेपछि उत्पन्न परिस्थितिबारे प्रशासनले मुख खोलेको हो। आइतबार बालेन्द्र शाहको सचिवालयले विज्ञप्ति निकालेर पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको र सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कहिले अग्रसर नदेखिएको आरोप लगाइएको थियो। सोही विषयमा मुख खोल्दै प्रशासनले ध्यान आकर्षण भएको जानकारी दिएको छ। असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्र सेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालमा वक्तव्यका लागि अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यसर्थ आफ्नो
पदीय जिम्मेवार र कर्तव्य पालना गर्नका लागि राष्ट्र सेवक कर्मचारीहरूले कर्तव्य पालनामा बाधा अवरोध नपुर्याउन हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जताभावी वक्तव्यबाजी नगर्नु र नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ प्रशासनले विज्ञप्तिमा जारी गरेको छ। दर्शकबिन यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा जलाइदिने आगो लगाइदिने चोर सरकार भन्दै लेखेको स्ट्याटस हटाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाइदिने भन्दै फेसबुकमा लेखेको स्ट्याटस हटाएका छन्। शनिबार साँझ उनले लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। याद राख चोर सरकार। काठमाडौँका मेयर बालेन्द्र शाहको यस्तो टिप्पणी रहेको थियो। शनिबार राति आफ्नी श्रीमती चढेको गाडी कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेको थियो। उनको सामाजिक सञ्जालमा अभेद्र र अराजक शैलीमा स्ट्याटस लेखेको भन्दै चौतर्फी आलोचना समेत भएको थियो। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाइदिने भन्दै लेखेको स्ट्याटस हटाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको राज्य व्यवस्थापन समितिका सभापति रहेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले झापाको गिरिबन्धु टी इस्टेट भ्रष्टाचार काण्डको तत्काल छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा खतिवडाले गिरिबन्धु टी इस्टेट भएको भ्रष्टाचार सम्बन्धमा छानबिन सुरु गर्न सरकारसँग माग गरेका छन्। झापाको गिरिबन्धु टी इस्टेटको जग्गा सट्टापट्टामा ठूलो आर्थिक चलखेल भएको भन्दै यसको छानबिनको माग उठिरहेको छ। सम्पादकहरूको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको बारेमा छानबिन गर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि गिरिबन्धु सम्बन्धमा छानबिन गर्न सरकारलाई चुनौती दिइरहेका छन्। केपी शर्मा ओलीले सेटिङ गरेर अरबौं पैसा हडपिएको भन्दै आरोप समेत लाग्दै आएको छ। सांसद खतिवडाले जननिर्वाचित पदाधिकारीले आफ्नो जिब्रोमा ब्रेक लगाउनु पनि अवस्था आएको बताउँदै सुझाव दिएका छन्। केही आगो ओकल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भनिरहेका छन्। केही जातीय राज्यको कुरा गरिरहेका छन्। चुनाव जितेका प्रतिनिधिहरूले आफ्नो जिब्रोमा ब्रेक लगाएर बोल्दिन पर्यो। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति कट्याक्ष गर्दै रामहरि खतिवडाले यस्तो बताएका हुन्। मेयर शाहले पत्नी चढेको गाडीलाई ट्राफिकले रोकेपछि सिंहदरबारमा आगो लगाइदिने धम्की समेत दिएका थिए। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका नेता रामेश्वर श्रेष्ठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले लागु पदार्थ खाएर सामाजिक सञ्जालमा विवादास्पद अभिव्यक्ति लेखेको गम्भीर आरोप लगाएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले होसमा रहेको व्यक्तिले त्यस्तो लेख्न नसक्ने बताएका छन्। कि उहाँको होस आवाज गुमेर भनेको हुनुपर्दछ कि उहाँ नसा पिएर त्यो लेखेको हुनुपर्दछ। जो मान्छे होसमा हुन्छ त्यो मान्छेले यस्तो लेख्दैन उनी भने शनिबार श्रीमती चढेको सरकारी गाडी रोक्यो भनेर सरकार चोर, सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भन्दैनन्। उनले भने कि होस गुमेर लेखेको हुनुपर्दछ कि त लागु पदार्थ नै खाएर त्यस्तो लेखेको हुनुपर्ने उनले बताएका छन्। ट्राफिक प्रहरीले महानगरपालिकाको गाडी रोकेर आवश्यक दुःख दिएको भन्दै उनले फेरि घटना दोहोरिए सिंहदरबारमा आगो लगाउने समेत चेतावनी दिएका थिए। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले केही दिन अघि आफू साउदी अरेबिया र युएईको भ्रमणमा गएको जानकारी गराउँदै त्यहाँ नेपाली युवाहरूको अवस्था दयनीय देखेको बताएका छन्। वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिटी गठन गर्न होस् भनेर माग गर्न चाहन्छु उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले साउदी अरेबिया र युएईका दूतावासको अवस्था पनि दयनीय रहेको भन्दै सरकारले सुधारका लागि गम्भीर पहल गर्नुपर्ने धारणा राखेका छन्। केही दिन अघि मैले सबैभन्दा बढी कामदार रहेको साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँका काम गर्ने नेपाली कामदारहरूसँग कार्यक्रम गर्ने अवसर पाएको थिएँ। नेपालमा गरी खान नपाएपछि उनीहरू त्यहाँ पुगे, तर उनीहरूको अवस्था दयनीय छ। त्यहाँ रहेका राजदूतावासहरूको अवस्था पनि दयनीय छ। सरकारले त्यसको लागि त्यहाँको राजदूतावासको स्थिति सुदृढ बनाओस् उनले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता रासपाका सांसद हरि ढकालले क्रिकेट खेलाडीहरूलाई दिने भनिएको पुरस्कार रकम 1 हप्ताभित्र दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कसको कारणले दिने भनिएको पैसा रोकिएको भन्दै उनले प्रश्न गरेका छन्। टिप्पणी गर्दै एउटा स्टेडियम बनाउन नसक्ने, मुख्यमन्त्री सुत्न त्यत्रो दरबार जस्तो र अरबौं खर्च गरिएको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। उनले आक्रोश पोख्दै भने यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने तपाईहरू मुख्यमन्त्री काठमाडौँ आएको बेलामा सुत्नको लागि त्यो महल हेरौँ त, दरबार हेरौँ त, छिछि घिन लाग्यो, लाज लाग्यो उनले बताएका छन्। क्रिकेट खेलाडीले पाउने भनेको मासिक पारिश्रमिक हेर्दा लाजलाई पनि लाज लाग्ने समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता भेप र ब्रेक सूमा सुन तस्करीका गिरोह एउटै भएको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका नेतासँग निकट सम्बन्ध रहेका दावा जिङ वाङ र दावा छिरिङ एउटै समूहका तस्कर भएको खुलासा भएको छ। चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुबईमाथि सिआइबीले अनुसन्धान गरेको छ। विद्युतीय चुरोट भेप सवारी साधनका ब्रेक सू, इलेक्ट्रोनिक सेभ लगायतमा लुकाएर छुट्टा छुट्टै सुन तस्करी गरेका दुवै गिरोह एउटै समूहको रहेको प्रहरीको अनुसन्धानबाट पत्ता लगाएको छ। यसैबीच चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुबईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेको छ। भेप मार्फत सुन तस्करी गरेका मुख्य नाइके दावा जिङ वाङ र बेरेक सू मार्फत सुन तस्करी गरेका नाइके दावा छिरिङ बीच पटक पटक सम्पर्क हुने गरेको फेला परेको हो। दुवै जनाको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता तथा तहका नेताहरूसँग निकट सम्बन्ध रहेको यसअघि नै पुष्टि भइसकेको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सबै प्रतिवादीलाई थुनामै राख्न सरकारी पक्षले माग गरेको छ। ललिता निवास जग्गा प्रकरण सरकारी जग्गा कृत्य गिरोह हिनामिना प्रकरणमा सोमबार जिल्ला अदालत काठमाडौँमा सुनवाई जारी रहेको थियो। सरकारी पक्षले बहस सकिएको छ भने अब प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्ने बताइएको छ। सरकारका तर्फबाट अच्युतमणि नेउपाने सहित 6 जनाले बहस गरेका थिए। बहसमा ललिता निवासको जग्गा कृत्यमा संलग्न सबै प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने उनीहरूको तर्क रहेको छ।